ओके साथीहरु, केही दिनदेखि चाहिँ म यो राइटको तर्फबाट आउने राइट अल्ट्रा स्मार्ट वाच भन्ने बजेट स्मार्ट वाचलाई चाहिँ म युज गरिरहेको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यही स्मार्ट वाचको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। त्यो भन्दा अगाडि चाहिँ म तपाईलाई राइटको बारेमा थोरै भनिदिन चाहन्छु। यदि तपाईहरु चाहिँ हाम्रो रेगुलर भ्युअर्स हुनुहुन्छ भनेदेखि चाहिँ तपाईलाई याद होला, हामीले चाहिँ राइटको इयरबडको बारेमा चाहिँ केही महिना अगाडि चाहिँ कुरा गरेका थियौं। महिना हैन, सायद वर्षै भयो होला। अनि त्यतिखेर त्यो भिडियोमा चाहिँ मैले तपाईलाई भनेको थिएँ बजेट सेगमेन्टमा चाहिँ राइटले राम्रो इयरबड चाहिँ लन्च गर्छ भनेर। सो यो पनि तपाईले चाहिँ बजेट स्मार्ट वाच चाहिँ पाउनु भएको छ। राइटको तपाईले लगभग धेरै प्रोडक्टहरु चाहिँ बजेटमै पाउन सक्नुहुन्छ। अनि यो चाहिँ नेपाल भरि तपाईले अफलाइन स्टोर भयो, अनलाइन स्टोर सबैतिर चाहिँ पाउन सक्नुहुन्छ। यो राइटको स्मार्ट वाचको बारेमा कुरा गर्नु पर्दाखेरि पनि यसमा तपाईले 4 वटा डिफरेन्ट मोडल चाहिँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ 4045 बाट यसको प्राइस सुरु भएर लगभग 6000 सम्म जान्छ। अनि त्यो मध्येको सबभन्दा महँगो स्मार्ट वाच चाहिँ आज मसँग छ। अनि यसको बारेमा चाहिँ म तपाईलाई सबभन्दा पहिला यसकै बारेमा चाहिँ कुरा गर्न जाँदैछु। अब यो स्मार्ट वाच चाहिँ तपाईले 6000 मा पाउन सक्नुहुन्छ। अनि 6000 को हिसाबले तपाईले यसमा के फिचर्स पाउन सक्नुहुन्छ, अनि त्यो प्राइसिङको हिसाबले चाहिँ यो स्मार्ट वाच ठीक छ कि छैन, त्यसकै विषयमा चाहिँ यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। आउनुस् आजको भिडियोलाई चाहिँ हामी सुरु गरौँ। अब सबैभन्दा पहिला चाहिँ म भिडियोलाई अनबक्सिङबाट चाहिँ सुरु गर्न चाहन्छु। तपाईले चाहिँ यस्तो खालको बक्स देख्न सक्नुहुन्छ। स्मार्ट वाचको फोटो चाहिँ तपाईलाई बाहिरपट्टि दिएको हुन्छ। अनि त्यहाँ तपाईले केही फिचर्सहरु पनि लेखेको चाहिँ देख्न सक्नुहुन्छ, जसको बारेमा चाहिँ डिटेल्समा म एकछिनपछि कुरा गर्नेछु। अब अनबक्सिङ एक्सपिरियन्स चाहिँ राम्रै थियो। तपाईले चाहिँ बक्सलाई खोल्ने बित्तिकै भित्रपट्टि चाहिँ वारेन्टी कार्ड पाउन सक्नुहुन्छ। अनि तपाईलाई चाहिँ युजर गाइड दिएको छ। अनि राम्रो कुरा के छ भने यहाँ चाहिँ तपाईले क्यूआर कोड चाहिँ पाउन सक्नुहुन्छ। सो यो चाहिँ राम्रो कुरा हुन जान्छ। अनि त्यसैगरी तपाईले फर्दर बक्समा चाहिँ चार्जर पाउन सक्नुहुन्छ। यसको चाहिँ चार्जर यस्तो खालको आउँछ। अनि त्यसैगरी तपाईले चाहिँ यसमा स्ट्र्याप पाउन सक्नुभयो। अनि मेन तपाईले स्मार्ट वाच चाहिँ पाउन सक्नुहुन्छ। अब रिभ्यूमा जानुभन्दा अगाडि चाहिँ म तपाईलाई यहाँ थोरै दराजको चाहिँ रिभ्यूहरु देखाउन चाहन्छु मान्छेहरुको। उहाँहरुले चाहिँ पर्चेस गरेर राम्रो रिभ्यू चाहिँ दिनुभएको छ यो प्रोडक्टलाई। अब सबभन्दा पहिला चाहिँ मैले यसलाई हातमा लिने बित्तिकै, यसलाई युज गर्ने बित्तिकै मलाई चाहिँ के फिल भएको थियो भने यो चाहिँ राम्रै फिल दिने तपाईलाई स्मार्ट वाच चाहिँ पाउनु भएको छ। अब यहाँ तपाईले स्ट्र्याप हेर्नुभयो भनेदेखि चाहिँ तपाईलाई राम्रै क्वालिटी, प्रिमियम क्वालिटीकै तपाईले पाउन सक्नुहुन्छ। भने माथिपट्टि पनि तपाईले चाहिँ मेटलको पाउन सक्नुहुन्छ। अनि यो चाहिँ राउन्ड शेपको साथमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अरु मोडलमा चाहिँ तपाईले डिफरेन्ट डिजाइनहरु पनि पाउन सक्नुहुन्छ। भने यो चाहिँ मलाई राउन्ड भएकै कारणले चाहिँ धेरै मन परेको थियो। अनि यसमा तपाईले दुईटा कलर पाउन सक्नुहुन्छ। एउटा चाहिँ ब्ल्याक छ, अर्को तपाईले सिल्भर कलर पनि पाउन सक्नुहुन्छ। तपाईलाई जुन मन पर्छ तपाईले त्यससँग जान सक्नुहुन्छ। अब मेरो कुरा गर्नुहुन्छ भनेदेखि त म त ब्ल्याक गाई हो, मलाई त ब्ल्याक कलर भनेपछि त्यतिकै मन पर्ने गर्दछ। सो मसँग चाहिँ ब्ल्याक कलरै छ। सो ओभरअलमा डिजाइन र बिल्ड क्वालिटीको बारेमा चाहिँ त्यही नै भन्न चाहन्छु। डिजाइन चाहिँ अब राउन्ड तपाईलाई मन पर्छ कि स्क्वायर शेप तपाईलाई मन पर्छ, त्यो चाहिँ तपाईहरुको प्रिफरेन्स भयो। मलाई चाहिँ पर्सनली राउन्ड शेपै मन पर्ने भएर यो डिजाइन चाहिँ मलाई धेरै राम्रो लागेको छ। अनि त्यसैगरी हातमा लगाउँदाखेरि कम्फर्टेबल छ। अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईले 1.32 इन्चको चाहिँ TFT डिस्प्ले देख्न सक्नुहुन्छ। यसलाई तपाईले इन्डोर युज गर्नुस्, आउटडोर युज गर्नुस्, यसको ब्राइटनेस लेभल एकदमै राम्रो छ। त्यसैगरी यसमा देखाउने सबै तपाईले फिचर्सहरु चाहिँ मजाले हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ एउटा कुरो के छ भने अलिकति कलरहरु चाहिँ त्यस्तो पपअप भएर आउँदैन, एमोलेडको जस्तो त्यस्तो भएर आउँदैन। सो मेरो विचारमा चाहिँ एमोलेड डिस्प्ले भएको भएदेखि चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्यो। तर तपाईले चाहिँ यसमा TFT डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ। तर पनि TFT डिस्प्ले चाहिँ तपाईलाई डिसअपोइन्ट चाहिँ गर्ने छैन। बाहिर लगेर मैले आउटडोर हेर्दाखेरि पनि यसको ब्राइटनेसमा चाहिँ केही पनि कमी त्यस्तो मलाई लागेको थिएन। अनि त्यसैगरी यो स्मार्ट वाचमा चाहिँ मलाई एउटा फिचर्स के राम्रो लागेको थियो भने यसमा चाहिँ तपाईले म्युजिक पनि बजाउन सक्नुहुन्छ। ब्लुटुथबाट चाहिँ फोनमा तपाईले कनेक्ट गर्नुभयो भने अनि तपाईले चाहिँ यसमा म्युजिक बजाउन सक्नुहुन्छ। अनि यसको स्पिकर चाहिँ धेरै राम्रो लागेको थियो मलाई। अब यो फिचर चाहिँ सायद तपाईलाई अलिकति स्टुपिड पनि लाग्न सक्छ, किनभने मसँग अब ब्लुटुथ कनेक्ट भइसके पछाडि त फोन त मसँग हुन्छ। अनि अलरेडी मसँग फोन छ भने पछाडि चाहिँ म यसमा किन गीत सुन्छु त हैन, म फोनमै सुन्छु नि त, किनभने यसको भन्दा स्पिकर त फोनको बेटर हुन्छ। त्यो तपाईँलाई लागिरहेको होला। तर अलि घडीमा चाहिँ तपाईँको गीत बज्दाखेरि चाहिँ अलिक मजा लाग्दो रहेछ हैन। म चाहिँ बेला बेलामा यसमै बजाएर भए पनि सुनिरहेको थिएँ। त्यो चाहिँ मजा लागेको थियो मलाई। अनि त्यसैगरी अर्को राम्रो कुरो के छ भने तपाईले चाहिँ यसको ब्याक साइडमा हेर्नुभयो भनेदेखि चाहिँ यहाँ तपाईलाई क्यूआर कोड चाहिँ दिएको छ। अनि यो क्यूआर कोडलाई तपाईले स्क्यान गरेर चाहिँ तपाईको फोनमा डाइरेक्टली तपाईले चाहिँ एप इन्स्टल गर्न सक्नुहुन्छ। अब यो एपको नाम चाहिँ फिट क्लाउड प्रो भन्ने एप चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अनि जब तपाईले चाहिँ यो स्मार्ट वाचलाई चाहिँ यो एपको थ्रुबाट तपाईले फोनमा चाहिँ कनेक्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ यो स्मार्ट वाचको जादु तपाईले देख्न सक्नुहुन्छ। सबै स्मार्ट फिचर्सहरु चाहिँ तपाईलाई दिएको छ। अब जस्तै तपाईले चाहिँ राइज टु वेक फिचर्स पाउन सक्नुहुन्छ भनेको तपाईले हातलाई चाहिँ थोरै घुमाउनु भयो भनेदेखि चाहिँ यो स्मार्ट वाच चाहिँ अटोमेटिकली अन हुन्छ। अनि त्यसैगरी तपाईहरुको स्मार्ट वाच हरायो भनेदेखि चाहिँ यसमा तपाईले एपको थ्रुबाट चाहिँ भाइब्रेसन दिन सक्नुहुन्छ। अनि तपाईलाई थाहा पाउन सक्नुहुन्छ कहाँ छ तपाईहरुको स्मार्ट वाच भनेर। अनि यसको भाइब्रेसन चाहिँ सफ्ट अनि स्ट्रङ तपाईले पाउन सक्नुहुन्छ। भनेको सफ्टमा पनि तपाईले चाहिँ राख्न सक्नुहुन्छ, अनि स्ट्रङ भाइब्रेसन पनि तपाईले पाउन सक्नुहुन्छ। अब क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ इनफ तपाईले पाउनु भएको छ। लगभग फोनको जति नै भाइब्रेसन चाहिँ यसमा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तो कमी चाहिँ तपाईलाई दिएको छैन। अरु पनि तपाईले चाहिँ थुप्रै फिचर्सहरु चाहिँ यो एपमा पाउन सक्नुहुन्छ, जसलाई तपाईले सजिलै तरिकाले युज गर्न सक्नुहुन्छ। अनि त्यसैगरी हेल्थ मोनिटरिङ फिचर्सहरुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले ब्लड प्रेसर भयो, त्यसैगरी तपाईहरुको अक्सिजन लेभल भयो, अनि कति स्टेप तपाईले चाहिँ दिनमा हिँड्नु भयो, एक
दिनको, एक हप्ताको, एक महिनाको तपाईँले मजाले रिपोर्टहरू चाहिँ त्यो एपमा सजिलै तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँहरू चाहिँ दिनमा कति घन्टा सुत्नुभयो, त्यसै गरी तपाईँहरू कति हिँड्नुभयो, एक्सर्साइज कति गर्नुभयो, तपाईँले कति क्यालोरी बर्न गर्नुभयो, सबै यसमा देखाउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब के लाग्न थाल्छ भने हेल्थ चाहिँ मेरो खराब भइरहेको छ अथवा मैले चाहिँ हेल्थमा थोरै केयर गर्नुपर्ने हो कि जस्तो चाहिँ फिल दिँदो रहेछ। त्यो स्मार्ट वाच युज गर्नुको फाइदा चाहिँ त्यो हुँदो रहेछ। अब यसमा चाहिँ तपाईँलाई एपमा के देखाइदिएको छ भने मिनिमम 8000 स्टेप्स चाहिँ तपाईँहरू दिनमा हिँड्नु भनेर देखाएको छ। अब त्यो देखिकन चाहिँ नहिँड्दाखेरि चाहिँ म कता कता मेरो हेल्थको चाहिँ कन्सर्न गरिरहेको छैन कि जस्तो चाहिँ लाग्दो रहेछ। सो त्यो भएर चाहिँ मलाई यसको फिचर्सहरू चाहिँ धेरै राम्रो लाग्यो, जसले गर्दाखेरि चाहिँ म बाहिरतिर गइरहेको छु भने म चाहिँ गाडी किन चढ्नु, यति सानो बाटोको लागि चाहिँ बरु म हिँड्छु भनेको जस्तो फिल चाहिँ यो मलाई स्मार्ट वाचले दिएको थियो। अनि त्यसै गरी अरू पनि तपाईँले चाहिँ थुप्रै स्पोर्ट मोडहरू चाहिँ पाउन सक्नुहुन्छ। तपाईँहरूको वाकिङ भयो, क्लाइम्बिङ भयो, रनिङ भयो, तपाईँहरूको साइक्लिङ भयो, त्यसै गरी यहाँ तपाईँले थुप्रै फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। अब त्यसै गरी यहाँनिर म एउटा कुरो के भन्न चाहन्छु भने एक्युरेसीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरू त्यस्तो फेरि 100% एक्युरेट हुन्छ भनेर चाहिँ नसोच्नु होला। जुनसुकै स्मार्ट वाच लगाए पनि तपाईँहरूले चाहिँ एबोभ 90 मान्न सक्नुहुन्छ। तर तपाईँहरू चाहिँ हेल्थमा सिरियस हुनुहुन्छ, त्यसै गरी तपाईँहरू पेसेन्टहरू हुनुहुन्छ भनेदेखि चाहिँ यसमै डिपेन्डेन्ट चाहिँ नहुनु होला। बेला बेला मेडिकलमा गएर पनि चेकआउट चाहिँ गरिराख्नु पर्ने हुन्छ। तर पनि तपाईँले रिफरेन्सको लागि चाहिँ अब कति छ के छ भनेर चाहिँ डेली यसो हेर्न मन लाग्यो भनेदेखि चाहिँ सजिलो तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसै गरी यो स्मार्ट वाचमा चाहिँ अरू फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले IP67 पाउन सक्नुहुन्छ। भनेको अब तपाईँहरू चाहिँ रनिङ गर्दाखेरि होस्, मर्निङ वाक जाँदाखेरि होस्, यसमा चाहिँ तपाईँहरू पसिना ससिना आयो भनेदेखि चाहिँ केही पनि चिन्ता गर्नु पर्दैन। अनि त्यसै गरी यो स्मार्ट वाच चाहिँ iOS र एन्ड्रोइड दुइटैको लागि चाहिँ कम्प्याटेबल छ। तपाईँले जुनसुकै प्लेटफर्ममा पनि यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले पेडोमिटर भन्ने चाहिँ सेन्सर पाउन सक्नुहुन्छ। बेसिकली पेडोमिटरले चाहिँ के गर्छ भने तपाईँहरूको चाहिँ सेन्सरको थ्रुबाट तपाईँहरू चाहिँ कति स्टेप चल्नुभयो, वाकिङ गर्दाखेरि, रनिङ गर्दाखेरि चाहिँ कति स्टेप चल्नुभयो, त्यसलाई चाहिँ मोसनको थ्रुबाट, सेन्सरको थ्रुबाट चाहिँ ठ्याक्कै थाहा पाउने गर्दछ। भनेको लगभग तपाईँले एक्युरेट मान्न सक्नुहुन्छ। तपाईँहरू दिनमा कति स्टेप चल्नुभयो त्यसलाई क्यालकुलेट गर्नलाई चाहिँ पेडोमिटर पनि तपाईँले चाहिँ यसमा पाउन सक्नुहुन्छ। अनि बाँकी अरू फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसबाट तपाईँले फोन उठाउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। यसमा तपाईँले माइकको पनि सपोर्ट पाउन सक्नुहुन्छ, त्यसै गरी स्पिकरको पनि अघि मैले भनिसकेको छु। सो यसबाटै तपाईँले मजाले फोन उठाएर चाहिँ कल पनि गर्न सक्नुहुन्छ। अनि कल गर्दाखेरि चाहिँ मेरो भोइसको क्वालिटी उता जाँदाखेरि पनि राम्रै क्वालिटी चाहिँ गएको थियो, मजाले सुन्न सकिने क्वालिटी छ। अनि त्यसै गरी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले नोटिफिकेसनहरू पनि हेर्न सक्नुहुन्छ। भनेको तपाईँहरूको फेसबुक, ट्विटर, मेसेन्जर, SMS सबैको नोटिफिकेसन चाहिँ तपाईँले यसमा सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। भने अब सबै फिचर्सहरू त भइहाल्यो। यसको ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले 260 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर तपाईँले ध्यान दिएर सुन्नु होला। यसमा चाहिँ तपाईँले यदि फुल ब्राइटनेसमा राखेर चलाउनु भयो भनेदेखि चाहिँ त्यो राम्रो ब्याट्री ब्याकअप चाहिँ फुल ब्राइटनेसमा छैन। तपाईँले त्यही 3 देखि 4 दिनसम्म मात्र एक्सपेक्ट गर्न सक्नुहुन्छ फुल ब्राइटनेसमा। होइन तपाईँले चाहिँ लो ब्राइटनेसमा राखेर चाहिँ इन्डोर मजाले युज गर्नुभयो अनि आउटडोर जाँदाखेरि पनि त्यति धेरै युज गर्नु भएन, हल्का फुल्का युज गर्नुभयो भनेदेखि चाहिँ यसमा तपाईँले हप्ता दिनसम्मको ब्याट्री ब्याकअप चाहिँ मजाले एक्सपेक्ट गर्न सक्नुहुन्छ। अनि चार्जिङको बारेमा कुरा गर्नु पर्दाखेरि पनि तपाईँले चार्जमा जोड्दाखेरि चाहिँ लगभग 1.5 देखि 2 घन्टामा चाहिँ यो फुल चार्ज हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ मैले तपाईँलाई यो स्मार्ट वाचको चाहिँ सबै कुराहरू भने होला। अब बाँकी रह्यो यसमा चाहिँ वारेन्टी छ कि छैन भनेर सोध्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ 6 महिनाको वारेन्टी पाउन सक्नुहुन्छ। अनि त्यसै गरी प्राइजिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्मार्ट वाच चाहिँ तपाईँले 6000 मा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। बेला बेलामा चाहिँ अफर लागेको बेलामा चाहिँ तपाईँले अन्डर 6000 भनेको 5000, 5500 पनि तपाईँले चाहिँ सजिलो तरिकाले पाउन सक्नुहुन्छ। सो अफर लागेको बेलामा चाहिँ मेरो विचारमा अझै तपाईँले बेटर भ्यालु पाउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अब यसको प्राइस देखे पछाडि तपाईँलाई थोरै हाई लाग्यो होला, तर यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने यो चाहिँ अफलाइन र अनलाइन दुइटैको लागि चाहिँ टार्गेट गरेको प्रडक्ट हो। भनेको अफलाइनमा चाहिँ अब धेरै कुराहरू हुन्छ नि त, त्यहाँ कुनै प्रडक्ट चाहिँ अफलाइन स्टोरमा टार्गेट नगरिकन अनलाइन मात्र टार्गेट गरेको छ भनेदेखि चाहिँ त्यहाँ कस्ट धेरै कम आउने गर्दछ। त्यो भएर चाहिँ तपाईँले प्राइसहरू चाहिँ धेरै कम भएको देख्न सक्नुहुन्छ। भने यो चाहिँ अफलाइन स्टोरमा पनि टार्गेट गरेको भएर यसको प्राइस चाहिँ मेरो विचारमा यसको प्राइस तपाईँले धेरै राम्रो प्राइस चाहिँ पाउनु भएको छ। बाँकी तपाईँलाई के लाग्यो स्मार्ट वाचको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यहाँनिर आजको भिडियो सकिन जान्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरू चाहिँ हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु। 3 दिनसम्मको लागि बाई।